does bring jealousy. आज हाम्रो बीचमा हुनुहुन्छ चिरपरिचित क्रिस्चियन अगुवा तथा राजनीतिक कर्मी आदरणीय विदुर अधिकारी दर्शकवृन्द. आज हामी समलैङ्गिकता, समलैङ्गिक विवाह र यसको नेपाली सन्दर्भलाई लिएर उहाँसँग छलफल गर्नेछौँ. नेपाली चर्चहरूको दृष्टिकोणमा समलैङ्गिकता के हो? समलैङ्गिक व्यक्तिहरूलाई चर्चहरूमा स्वागत गर्न सकिन्छ या सकिँदैन? पवित्र धर्मग्रन्थ बाइबलले समलैङ्गिकता विषयमा के भन्दछ? यीले यस्ता विषयहरूमा हामी आदरणीय विद्युत अधिकारीसँग छलफल गर्नेछौँ. उहाँ एक ईश्वरशास्त्री तथा सामाजिक, राजनीतिक तथा समसामयिक विषयहरूका ज्ञाता र विश्लेषकका रूपमा हाम्रो बिचमा हुनुहुन्छ. उहाँलाई स्वागत गरौँ. स्वागत छ विदुरजी यहाँलाई. धेरै धन्यवाद छ प्रमोदजी, विश्वासजी, सुनिलजी. तपाईँ लामो समयदेखि यी यस्ता विषयहरूमा अध्ययन गरिरहनु भएको छ, विशेष गरेर समलैङ्गिक विवाह, समलैङ्गिकता र यसको नेपाली सन्दर्भ र नेपाली मण्डलीहरूले यसलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा निकै गहिराईपूर्वक यहाँको अध्ययन र अनुसन्धान छ. हामी यो विषयमा बिस्तारै छिर्दै जानेछौँ, तर त्योभन्दा अगाडि म अर्को सन्दर्भमा यहाँलाई केही कुराहरू सोध्न चाहन्छु. विशेष गरेर यो 10 तारिकको दिन पुतली सडक मण्डलीमा हुन गइरहेको कार्यक्रमको विषयमा संक्षिप्तमा केही बताइदिनुहोस् न प्रमोदजी. आज भदौ 8 गते, के भदौ 23 गते, 23 गते सेप्टेम्बर 8 तारिक भयो, आइतबार होइन? हजुर. यो कार्यक्रम हुने चाहिँ हो भदौ 25 गते सेप्टेम्बर 10 तारिक दिनको 2 बजेबाट 5 बजेसम्म 3 घन्टा काठमाडौँ पुतली सडक स्थित वेदसालम, पुतली सडक वेदसालम चर्चमा एलजिबिटिक्युआई है लेस्बियन, के बाइसेक्सुअल, ट्रान्ससेक्सुअल, क्वेयर अर क्वेस्चनिङ अथवा इन्टरसेक्स अथवा इन्डिफाइनेट जेन्डर के हुन्छ है, यसको बारेमा डक्टर केबी रोकाया, जो आफ्नो एक विज्ञ त्यसको विषयमा हुनुहुन्छ, लामो समयको अध्ययन र यसमा उहाँले चर्चा पनि गर्दै हुनुहुन्छ, उहाँबाट हामी सुन्नेछौँ. र मेरो आशा विषय चाहिँ हामी सम्पूर्ण आस्थाका जनहरू, समुदायहरू, यो समग्र राष्ट्रकै समुदायकै, यो विश्व मानव सभ्यताको निरन्तरताकै प्रश्न भएको हामी सबैजना त्यहाँनिर जाने, बुझ्ने, यसमा जानकार हुने, बन्ने यो अवसर क्या गरौँ, यो नै म अनुरोध पनि एकजना अभियन्ताको नाता व्यक्त गर्न चाहन्छु. यो विषयमा काम गर्दै गरेको जनको नाताले पनि, नागरिक सरोकार नेपालको सचिवको नाताले पनि, अभियन्ताको नाताले पनि यो सिभिल कल्चर नेपालको शिशिरको तर्फबाट आह्वान गर्न चाहन्छु. यति भन्दा सुरुमा यही भनौँ, 25 गते पर्सि मङ्गलबार सेप्टेम्बर 10 तारिक 2 देखि 5 बजेसम्म पुतली सडक चर्च, वेदसालम चर्च. यो कार्यक्रम चाहिँ यो समलैङ्गिक विवाह र नेपाली मण्डलीहरूले यसलाई कसरी लिने भन्ने विषयमा केन्द्रित हुनेछ. राइट, एक्ज्याक्टली एक्ज्याक्टली. यो टपिक यस्तो कस्तो पऱ्यो भने होइन, एकातर्फ हामी अहिले भन्नुभयो कसरी हामीले चर्चमा आस्थाका स्थलमा उहाँलाई स्वागत गर्ने, सम्बोधन गर्ने, कति स्पेस दिने नदिने, कुन कुन रस्म रिचुअलमा, विधिमा, पवित्र विधिमा स्मरण गराउने नगराउने, कति हदसम्म प्रेम गर्ने, कति हदसम्म अनुशासनमा राख्ने, एउटा आफ्नै व्यवहारिक प्रश्न यो आफैमा छ. दोस्रो कुरा चाहिँ त्यो हाम्रो मानवीय दृष्टिकोणबाट दया माया प्रेम गर्दै गर्दा ईश्वरीय विधानले चाहिँ पवित्र धर्मशास्त्रले, धर्मग्रन्थहरूले, विभिन्न मतका ग्रन्थले, लगायत ईसाई धर्मशास्त्र, पवित्र शास्त्र, बाइबलले यसको बारेमा नयाँ करारमा, पुरानो करारमा, उत्पत्तिदेखि नै के भनिएको छ, व्यवस्थाको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म यसको बारे नै हामी चाहिँ एउटा स्पष्ट बन्न जरुरी छ. यसर्थ त यो नेपाली नेपाली इसाई इतिहासको सन्दर्भमा र हाम्रो आगामी बाटोको सन्दर्भमा स्वाभाविक रूपमा एनसिएफएन र एनसिएफ जस्ता संस्थाहरूले आयोजना गर्ने कार्यक्रम भएको नाताले यो त ऐतिहासिक महत्त्वको कार्यक्रम हुनसक्छ सायद. आफै भनिहाल्नुभयो, हामी चर्चा गर्दैछौँ, एनसिएफएन त हाम्रो बुवाआमाको पालक होइन, हामी जन्मनुहुँदा हाम्रो अग्र पुस्ताको पालामा जन्मिएर काम गरेको संस्था 60-65 वर्ष, अब एनसिएस 25-26 वर्ष,
दुईटा मुख्य मेजर पुराना सञ्जालले संस्थाले स्पन्सर प्रायोजन आयोजना गरेर यो वास्तविक छ, जटिल छ, संवेदनशील छ, धर्मसेवक यसको बारेमा स्पष्ट हुनुपर्छ धार्मिक समुदाय भन्ने त्यो गहनता विषयको गाम्भीर्य बुझेर उहाँले कार्यक्रम आयोजना गरिदिनु भएको गर्नुभएको र वक्ताको रूपमा यसमा अब अध्ययन गर्नुभएका विशेषक होइन विद्यार्थी विषयविज्ञको रूपमा डक्टर टिबी लोकाजीलाई बोलाउनु भएको यो साह्रै महत्त्वपूर्ण छ। एनसिएस एनसिएफको तर्फबाट पनि आज हत्या नलिका यो पनि संस्थागत नाइडको कुरो भएन तर हाम्रो साझा समुदायको राष्ट्रकै पनि भनिहाले विश्व मानव सभ्यताकै निरन्तरता अथवा त्यसको सेसेसन अथवा कन्टिन्युएसन है निरन्तरता अथवा त्यसमा क्रमभङ्गता हुने भन्ने प्रश्न भएको हुनाले यदि मैले आँट गरेँ भोलि मलाई केही पनि गर्न सक्छु मेरो पार्टीले कसैले पनि मलाई मतलब रहेन मेरो मुख्य एजेन्डा पहिले धार्मिकता हो त्यसपछि अरू कुरा आउँछ यसमा हामी सबै सहभागी भनौँ। यति पनि फेरिमा आह्वान चाहिँ आयोजक संस्थाको तर्फबाट वक्ताको तर्फबाट गरिदिन चाहन्छु। धन्यवाद विदुरजी यहाँ लगायत यहाँसँग सम्बद्ध एनसिएफ एनसिएफएन त्यस्तै सिभिक कन्सर्न सोसाइटी तपाईँहरू सबैलाई तपाईँहरू सबै यो एउटा यो एउटा इनिसिएसन लिने सम्बन्धित सरकार पक्ष भएको कारण फेरि पनि हामी मिडियाकर्मीहरूको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। समग्रतामा विचार गर्ने हो भने विश्वव्यापी सन्दर्भमा नै यो विषय एउटा जटिल विषय भन्दै आएको छ होइन विश्वव्यापी रूपमा नै मण्डलीहरू र समग्र इसाई समुदाय यस विषयमा लडाइँ लडिरहेको छ सङ्घर्ष गरिरहेको छ। इसाई समुदाय मात्र होइन यहाँले भर्खरै उल्लेख गर्नुभयो समग्र मानव सभ्यताकै अस्तित्वको सङ्कट सूचक एउटा विषयको रूपमा यो अगाडि आएको छ। तसर्थ जाग्नुपर्ने त समग्र मानव जाति नै हो तर उल्टो हुन गएको छ एउटा मानव अधिकार र नागरिक अधिकारको विषयको रूपमा यस विषयलाई उल्झाउने कामहरू भइरहेको छ। यो सन्दर्भमा नेपाली इसाई समुदायले र विशेष गरेर सम्बद्ध मण्डलीहरूको अगुवा सङ्गठन एनसिएफएन एनसिएफ र नेपाल सिभिक कन्सर्न सोसाइटी लगायतले यसमा इनिसिएसन लिनुभएको छ फेरि पनि तपाईँलाई धन्यवाद त मिडियाकर्मीहरूलाई पनि हामीले एक प्रकार चुरुलिप्दै हो सबैजनालाई है त धन्यवाद तिनजना यहाँ छौँ होइन त सबैजना यो चुरुलिप्दै हो यो पनि म भन्न चाहन्छु। तपाईँलाई धेरै धन्यवाद हामी अवश्य आउनेछौँ यो हामीहरूको विषय हो यसलाई अझै हामी गहिराईमा गएर कसरी यसलाई प्रक्षेपण र कसरी यसलाई प्रसारण प्रकाशन गर्ने भन्ने सन्दर्भमा पनि हामीहरूको बिचमा अझ गहिराईमा छलफल हुन जरुरी छ। एनिवे यो विषयलाई हामी थाती राख्दै अब अगाडि बढौँ है त मेजरजी।